नि बाटो काटेर फेरि साइड बिगारिस कता हिँडेको त्यस्तो साइड पारेर लाउरी हिँडेको जान्छस् लान्छु नि जान्छु आठ छ तिर अरे तँलाई बुढो स्याले पनि लाँदैन त्यही खोचे घरमा जिम लिएर बस तिम्रो मेरो पहिले किन भेट भएन राम्रो कुराहरू मुस्किलले भेटिन्छ मेरो घरमा के ढोका छैन झ्यालबाट आउनलाई ए धनुषको लागि यत्रो हिम्मत गरेर चार चार तला माथि पाइप चढेर आइरहेको छु कम गाह्रो झ्याल खोल्न त्यस्तै हिम्मत भए भोलि ढोकाबाट अनि सोल्जिनी कसले सम्झेर टोलाको हो यसरी सोल्टीलाई नि काजीलाई छ्या त्यो औतारी के गर्न आएको यहाँ फकाउन आएको नि हातमा फुल देखेन ल्याउ लिन्न उतै सरको बेसारहरू लगे बगेर जाने बगेर जान्छन् माया गर्ने र साथ दिने कहिले बगेर जाँदैन सधैँ टिकेर बस्छन् चाहे सिचुएसन जस्तो सुकै किन नहोस् माया गर्ने मान्छेले तेरो साथ कहिले पनि छोड्दैन तर माया गर्छ भने हेर त म कस्तो देखेकी छु ए आत्ति भन्दै त त्यहाँ जुन कस्तो देखेको छ अरे हाम्रो वीर दाजु खसी नै पर्यो कि क्या यति राम्री केटीले लाइन दिँदा पनि भाल दिँदैनन् बा ओए के भन्छ स्टार फिल्मबाट कतिको अफर आछ स्टार भन्दा पनि म आफूले आफूलाई मुन भन्न चाहन्छु किनभने आकाशमा धेरै ताराहरू हुन्छ तर एउटा मात्र मुन हुन्छ म चाहिँ त्यो मुन भन्न चाहन्छु अलि वान पिस अन्तरी सुन्न ओए म के बजार आछु अहिले होइन तेरो बोयफ्रेन्ड त कस्तो नराम्री भैँसी जस्तो देखिने केटीसँग हिँडिरहेछ भने आमा के भन्छस् ओए म अहिले मेरो बोयफ्रेन्डसँग त छु नि बजारमा इस जन्म से उस जन्म तक मैं बस तेरा साथ चाहूं तो चलेगा क्या ये जो तेरे चेहरे पर हंसी है इसकी वजह अगर मैं बनना चाहूं तो चलेगा क्या एली बी गरम ना भाई बारे बने छैन अनि भन्न त यसरी हैन कि अलि समय मिलाएर भन्नु पर्छ के ल छिटो बी गर्ने है आजै चाहियो अहिलेै चाहियो बे गर न त पहिला मलाई गर्छस् मलाई बे अनि घरको बुढी कहाँ लानु त तिमी पनि म जस्तै भइसक्यो त्यही त छोरी कतिखेर घरमा आउलिन् भनेर बुवा आमा खुरेर बसेका होलान् छोरी भने यहाँ गोर्खे स्टाइलमा बदला लिँदैछ एनिवे आज मजा आयो मलाई जेसुकै होस् तिमीलाई के मतलब हातवटा मेरो लौरी हो लौरी समातिको हात र तातो भात कहिले पनि छोड तिमी मलाई साँच्चीकै लाइन मारेर छौ कि के हो भने भने म रिसाएर हिँडे भने म फकाउन आए भने म फकिन मानिन भने त्यसमा म हार्न चाहिन भने मैले जित्न दिन भने त्यही आजितमा रुमल्ली रहौला तिमीलाई मसँग आउन अप्ठ्यारो लागेन अस्ति भर्खर त चिनेको तिमीले मलाई चिनेको होइन भेटेको भन न चिन्नु त बाँकी नै छ तिमी किन यति साह्रो मेरो पछि लाग कटक कमलले हाँसे कसको के लाग्ने रहेछ हुँदैन भनेको खान्छु त के जातले पाएको छु यो औठी लगाइदिए नि त तेरो जातको बना ठाउँको ठाउँ छोडिदिन्छु तेरो जातको झाड पनि कहाँ अनि तेरै जातको केटा खोज टाढैको यात्रा हो कि हजुरको चिन्नु जानु के बोल्नु पर्यो होला केटीहरूको मुस्कानमै परिचय हुन्छ By the way, म बता प्यार मजाक नहीं होता अगर इतना ही डर था तो इतने पास क्यों आए तुम क्योंकि तुम ही हो मेरो नामले बोलाउँदा किन झापा रान्ने हेर मलाई त झगडा गरेको पटक्कै मन पर्दैन मन पर्दैन म तेरो को हो र मैले मन पर्ने काम गर्नुपर्ने मास्टर नै होस् मास्टर नै भएर बस म तेरोलाई के होइन शादी कब गर्ने है दाई त्यसरी नहेर्नु न कति दाई भने के जतिसुकै दाई भन न म तिमीलाई बहिनी मरि गए पनि भन्दिनँ